विकास र उन्नतिमा बिस्तारै फड्को मार्दैछ सैन मैना। स्वच्छ र हराभरा नगरीको रूपमा विकास गर्ने उद्देश्यका साथ अगाडि बढेको सैन मैना नगरपालिका सफा घर सफा टोल र सहर सैन मैनावासीको एउटै रहर भन्ने नारालाई नगरको सबै ठाउँमा लागू गर्ने नीति लिएर अघि बढेको छ। नगरपालिकाले फोहोरलाई मोहोरमा बदल्न सकिन्छ भन्ने यथार्थलाई राम्रोसँग बुझेको छ भन्ने प्रमाण फोहोर व्यवस्थापनका लागि चालेको यो कदमबाट प्रमाणित गर्दछ। विगतका वर्षहरूमा नगरमा उत्पादन हुने फोहोर मैलालाई सार्वजनिक स्थल बाटो खोलानाला जस्ता ठाउँहरूमा विसर्जन गर्ने र आगो लगाउने परिपाटी थियो। तर अहिले घर घरबाट उत्पन्न हुने फोहोर मैला व्यवस्थित तरिकाले सङ्कलन गरी यसरी अस्थायी ल्यान्डफिल साइटको निर्माण गरी व्यवस्थापन गरिएको छ। कुनै पनि ठाउँको सबैभन्दा चुनौतीको विषय भनेकै फोहोर मैला व्यवस्थापन हो। तर हामीले यसको व्यवस्थापनमा प्रारम्भिक चरण अस्थायी रूपमा गरे पनि स्थायी रूपमै गर्ने सोचका साथ अघि बढेको बताउनुहुन्छ नगर प्रमुख चित्रबहादुर कार्की। फोहोर मैला व्यवस्थापनको विषय आफैमा हाम्रो देशमा चुनौतीपूर्ण रहँदै आएको छ र अहिले फोहोरका विषयमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूमा भएको नकारात्मक जुन सोच थियो त्यो बिस्तारै सकारात्मक हुँदै गएको छ र फोहोरबाट जैविक मल उत्पादन तथा फोहोरलाई पुनर्प्रयोग हुन सक्ने र नसक्ने छुट्टाएर फोहोरलाई मोहोरमा रूपान्तरण गर्ने विभिन्न किसिमका विधि र तौर तरिकाहरू पर्याप्त मात्रामा अहिले आएको हुनाले र फोहोरको क्षेत्रमा सबैभन्दा ठुलो कारोबार हुने र धेरै रकम इन्डियन मूलका भारतीय मूलका नारीले कमाएर लैजाने हुनाले
यो सब कुरा अहिले नेपालीले बुझिरहेको छ, त्यस कारण अहिले यसमा नेपालीहरू पनि व्यावसायिक रूपमा फोहोर व्यवस्थापनमा लागेको देखिन्छ। र पहिला गाह्रो थियो, चुनौतीपूर्ण थियो, हामी निर्वाचित भएर आएपछि यो कुरा चुनौतीपूर्ण रहेन, हामी लोकमार्गमा नै भएको एउटा ठुलो खाल्डोलाई पुर्ने काममा अहिले हामी फोहोरको व्यवस्थापन गरिरहेका छौँ। तर हामीले दीर्घकालीन ल्यान्डफिल साइट निर्माणको लागि सैनमेना नगरपालिका वार्ड नम्बर 10 रहेको यो अरहाँची जिल्ला र रूपन्देही जिल्लाको सिमानामा पर्ने एक्ला पहाडमा भएको एउटा क्षेत्रलाई छनौट गरेका छौँ। वन ऐन पारित भइसकेपछि प्रदेश वन ऐनले स्थानीय तहले विकास निर्माणको लागि वन जङ्गलको क्षेत्रलाई पनि लिजमा लिएर वनको विकास र पार्क पिकनिक स्पोट लगायतका कामहरू गर्न सक्ने प्रावधान सहितको त्यो आएपछि हामी त्यो क्षेत्रलाई लिजमा लिएर त्यहाँ ल्यान्डफिल साइट निर्माण गर्दैछौँ। प्राकृतिक रूपमै निर्माण भएको खाल्डोमा फोहोरसँगै माटोले पुरेर समथर बनाइसकेको र पछि यही ठाउँलाई बाल उद्यानको रूपमा विकास गर्ने उद्देश्य रहेको बताउनुहुन्छ नगर प्रमुख कार्की। बाल उद्यानको परिसर अलिकति, बाल उद्यानको क्षेत्र अलि साँगुरो छ, हामीले यो पुरिसकेपछि लगभग 10 कट्ठादेखि 15 कट्ठा जग्गा यो फिलिङ भइसकेपछि यो जमिन निस्क नै छ र त्यो माटो फिलिङ गरिसकेको जग्गामा हामी राम्रो गार्डन बाल उद्यानको लागि एउटा राम्रो बगैँचा हामी निर्माण गर्नेछौँ। त्यसको लागि वडा समिति, टोल विकास समिति संस्थाहरू क्रियाशील रूपमा लाग्नुभएको छ। नगरपालिकाले विक्रमसम्म 2075 मङ्सिर 1 गतेदेखि सार्वजनिक निजी साझेदारीमा फोहोर मैला व्यवस्थापन गर्ने जिम्मा 2080 मङ्सिर 1 गतेसम्मको लागि वातावरणीय सुन्दर नेपाल प्रालीलाई दिएको छ। जेठ 6 गतेबाट औपचारिक रूपमा घर घरबाट फोहोर सङ्कलन प्रारम्भ भएबाटै सुन्दर सफा नगरी बनाउन नगरपालिका क्रियाशील छ भन्ने प्रमाणित हुन्छ। विभिन्न जिल्लाको अध्ययन भ्रमणमा जाँदा जे देख्यौँ त्योभन्दा राम्रो गर्नुपर्छ भनेर लागि परेको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद भण्डारी। फोहोर मैलाको सम्बन्धमा हामी एउटा अध्ययन भ्रमणमा गयौँ, हामीले इलाम जिल्लामा पनि फोहोर मैलाको व्यवस्थापन हेऱ्यौँ, हामीले धनकुटामा पनि हेऱ्यौँ र केही अन्य ठाउँमा पनि जस्तो हेटौडामा पनि हेर्दाखेरि केही रूपमा व्यवस्थित भएको र केही रूपमा अझै सुधार गरेर जानुपर्ने जस्तो हामीले पायौँ र सैनमैना नगरपालिकाले पनि अब फोहोर मैलाको व्यवस्थापन सुरु गर्नुपर्छ भनेर गत वर्ष जेठ 6 गतेदेखि 1 वर्षभन्दा बढी भयो हामीले अस्थायी रूपमा अलिक केही निश्चित ठाउँलाई मध्यनजर राखेर जस्तो हाइवेको 1.5 किलोमिटर दक्षिण र उत्तर गरेर सहरी क्षेत्रलाई मात्रै केन्द्रित गरेर हामीले फोहोर मैलाको व्यवस्थापनको काम सुरु गरेका थियौँ। हामीले टेन्डर प्रक्रिया गर्न केही समय लाग्ने भएको हुनाले 75 साल मङ्सिर 1 गतेदेखि 5 वर्ष ठेक्का संहितामा गई अहिले एउटा संस्थालाई सम्पूर्ण नगरको फोहोर सुरुमा हामी सुरुवात गर्दा सहरी क्षेत्रलाई मात्रै केन्द्रित गरेका थियौँ भने अहिले सम्पूर्ण नगरको फोहोर उठाउने भनेर त्यसको गल्ने फोहोर उठाउने कुन कुन दिन, नगल्ने फोहोर उठाउने कुन कुन दिन त्यो हामीले चाहिँ समय निर्धारण गरेर दिन तोकेर त्यो अनुसार अहिले उठाइराखेको अवस्था छ। समग्र नगरपालिकाभित्र दैनिक 21 टन फोहोर मैला उत्पन्न हुने र त्यो फोहोर मैला टिप्पर र ट्र्याक्टरको माध्यमबाट सैनमैना नगरपालिकाकै वार्ड नम्बर 9 पिपल डाँडामा लगिने गर्दछ।
प्रत्येक दिन फोहोर मैला दैनिक 3,000 खर्च गरी डोजर लगाएर नगरपालिकाले माटोले पुर्दै आएको छ। दुर्गन्ध नफैलियोस्, वातावरणीय दृष्टिकोणले पनि राम्रो होस् भन्ने नगरपालिकाको चाहना हो। फोहोर मैलाकै सन्दर्भमा वातावरण शाखाका शाखा प्रमुख जोखराज घिमिरे, हामीले 2075 साल जेठ 6 गतेबाट घर घरबाट औपचारिक रूपमा फोहोर मैला सङ्कलन गर्ने र त्यसलाई सैना मैना वडा नम्बर 9 रहेको अस्थायी ल्यान्डफिल्ड साइडमा लगेर त्यसलाई विसर्जन गर्ने र दैनिक माटोले पुर्ने काम थालनी गरेका छौँ र त्यसलाई निरन्तरता दिँदै जाँदा 2075 साल मङ्सिर 1 गतेबाट वातावरणीय सुन्दर नेपाल प्रणाली र सैना मैना नगरपालिकाको साझेदारीमा सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार 2080 असार मङ्सिरसम्मलाई 5 वर्षलाई औपचारिक रूपमा टेन्डर प्रक्रिया आह्वान गरी उक्त संस्थालाई यस नगर क्षेत्रमा उत्पादन हुने फोहोरलाई सङ्कलन गर्ने र त्यहाँ लगेर विसर्जन गर्ने कार्यको जिम्मेवारी दिएका छौँ र नगरपालिकामा कुनै पनि स्थानमा फोहोर मैला जथाभावी फाल्न बन्देज गरेका छौँ र जथाभावी रूपमा फोहोर मैला जलाउने कार्य पूर्ण रूपमा निषेध भएको छ र एक पटकमा कम्तीमा कसैले फोहोर मैला जलायो भने 5,000 जरिमाना निर्धारण गरी यो कार्यलाई टोल विकास संस्थाबाट नै निरुत्साहित गरी अहिले नगरको कुनै पनि क्षेत्रमा फोहोर मैला जल्ने गरेको छैन र सार्वजनिक स्थलहरूमा पनि जथाभावी फोहोर मैला फाल्ने कार्य रोकिएको छ र यसका साथसाथै हामीले नगरपालिकाबाट विभिन्न समयमा राजमार्ग सरसफाइ अभियान, भित्री बाटोहरू सरसफाइ अभियान, टोल सरसफाइ अभियान लगायतका कामहरू सञ्चालन गरेका छौँ र सफा घर सफा टोल र सहर सैना मैनावासीको एउटै रहर भन्ने मूल नारालाई आत्मसात गरेर हामीले बारम्बार उक्त कार्यहरू गर्दै आएका छौँ। नगरपालिकाले नगरभित्र कुनै पनि स्थानमा फोहोर मैला जलाउन पूर्ण बन्देज गरेको छ। कथम कदाचित जलाएको पाइएमा 5,000 जरिमाना तोकेबाट पनि नगरवासी यो विषयमा निकै नै सचेत छन्। सार्वजनिक स्थल, राजमार्ग, भित्री सडकहरूमा सरसफाइ अभियान समेत सञ्चालन गरिँदै आएको छ। फोहोर मैला सङ्कलन र व्यवस्थापनको जिम्मेवारी सम्हाल्दै आएको वातावरणीय सुन्दर नेपाल प्रणालीले आफ्नो कार्यलाई पूर्ण रूपमा गर्दै आएको छ। यसै सन्दर्भमा प्रणालीका व्यवस्थापक सुशील भण्डारी, सैना मैना चाहिँ हामी भर्खरै हालै फोहोर मैला सङ्कलन कार्य सुरु भएको, यसमा चाहिँ धेरै बाधा अवरोधहरू छन्, अब स्थानीयहरूलाई बुझाउन पनि गाह्रो छ होइन। त्यसको बावजुद पनि सैना मैना नगरपालिका र वातावरण सुन्दर नेपाल प्रणाली बिच भएको समझदारी अनुसार हामीले चाहिँ फोहोर उठाइरहेका छौँ। यसमा हामीले चाहिँ हप्तामा जस्तै 100 रुपियाँ मासिक 100 रुपियाँ लिने ठाउँमा चाहिँ
हप्तामा दुईचोटि जान्छ र त्यहाँभन्दा हाइवेबाट 200 मिटर भित्र र त्यहाँभन्दा फेरि ग्रामीणमा चाहिँ 50 रुपियाँ र 30 रुपियाँ गरेर लिएका छौँ। फोहोर मैला सङ्कलन कार्य सहज पनि छ र त्यत्तिकै जटिल पनि छ, किनभने जनतालाई बुझाउनलाई भर्खर नयाँ भएको कारणले बुझाउँदाखेरि अलिक गाह्रो महसुस भएको छ। प्राकृतिक रूपमै रहेको खाल्डोलाई फोहोर राख्दै माटोले पुरेर यसरी समथर बनाइएको र पछि बाल उद्यानका रूपमा विकास गर्ने लक्ष्य राखेबाट फोहोरलाई मोहोरमा बदल्न नगरपालिका पूर्ण सफल हुन्छ भन्नेमा नगरवासी आशावादी छन्। चौकीदारको भूमिका सम्हाल्दै आएका दिलबहादुर गुरुङ फोहोरसँगै आएका प्लास्टिक बेचेर केही न केही आम्दानी गर्न सफल छन्। आफूले सहयोगीको रूपमा काम गर्दा राम्रोसँग गरेको तर्क गर्दछन्। यहाँ चाहिँ यताउता गर्दाखेरि मैले चाहिँ दिनमा उही 40 किलो 50 किलो प्लास्टिक चाहिँ त्यो अलिक राम्रो खाले चाहिँ ल्याएर चाहिँ मैले यताउता गरेर मेरो चाहिँ पाकेट खर्च मोबाइल खर्च चलाइरहेको छु र बाहिरबाट आएको फोहोर मैलालाई कुनै गाडीले पनि कुनैले पनि यहाँ ल्याएर चाहिँ मैले फाल्न दिएको छैन र कोही बाहिरको मान्छे आएर यता फिजाल्ने गिफाल्ने मन परि लापरवाही गर्न दिएको छैन मैले। संसारका थुप्रै मुलुकहरू फोहोर व्यवस्थापनबाटै मनज्ञ आम्दानी गर्न सफल छन्। नेपालमा पनि फोहोर मैला व्यवस्थापनबाट केही न केही गर्न सकिन्छ भन्ने हेतुले सैन महिना नगरपालिकाले सबै टोल विकास संस्थाका प्रमुख साथै जनप्रतिनिधिहरूलाई फोहोर मैला व्यवस्थापन र कम्पोस्ट मल बनाउने तालिम समेत प्रदान गरिसकेको छ। फोहोर मैला व्यवस्थापनमा नगरपालिकाले गरेको कार्य राम्रो छ, अझै भित्रभित्र पुगेर सङ्कलन गर्नु पर्यो भन्नुहुन्छ उपहार सामाजिक उद्यमी महिला सहकारीका अध्यक्ष शारदा घिमिरे। जुन नगरपालिकाले अहिले प्रत्येक टोल टोल वार्ड वार्डबाट फोहोर मैला व्यवस्थापन त लागू भएको छ, गर्दै आइरहेको छ, एउटा राम्रो पक्ष। पहिला हामीले हेर्दाखेरि पहिलाको अवस्थामा जतासुकै फोहोरहरू बाटोमा प्लास्टिक बोतलहरू यत्रतत्र छरिएको हामीले देखिन्थ्यो भने अहिले त्यो अवस्था छैन, व्यवस्थापन भएको छ, त्यो राम्रो पक्ष हो। तर अझै भित्रभित्र जाँदाखेरि हामीले भित्री हाम्रो जुन भित्र अलि दूर उसमा बस्नुहुन्छ नि अलि विकट एरियामा उहाँहरूको उसमा पुग्न अलि सकेको छैन, भित्रको एरियामा उहाँ पनि गएर उहाँहरूले जम्मा गरेको फोहोरहरूलाई ल्याएर व्यवस्थापन गर्ने र प्लस सहर एरियामा पनि अलि समय बढाएर हप्ताको जस्तो एक दुई दिन छ भने अब 3-4 दिन पनि बढाउनु पर्ने अवस्था छ कि एरिया हेरेर बस्ती हेरेर त्यसलाई त्यो किसिमले उठाउँदै जाने र अनि जुन अहिलेको उसमा हेर्दाखेरि जुन फोहोर व्यवस्थापनको जुन शुल्क छ अलि बढी छ जस्तो भन्ने जतासुकैबाट व्यवसाय हेरेर प्रकृति हेरेर लिइराखेको छ त्यसलाई चाहिँ अलिकति केही घटाउनुपर्छ अलि परिमार्जित गर्नुपर्छ र सबैको आय स्तर हेरेर मात्र गर्नुपर्छ भन्ने मलाई लाग्छ। साथै यो कार्यले गाउँलेलाई सफा सुग्घर बनाएको तर्क गर्नुहुन्छ सोही सहकारीका प्रबन्धक तारा कुमारी बस्याल। अब नगरपालिकाले जुन फोहोर मैला व्यवस्थापन गर्ने जुन परिपाटी ल्याएको छ यसले गर्दा अब गाउँलाई सफा सुग्घर अब सुन्दर सहर बनाउनलाई अथवा सानोमा बनाउनलाई ठुलो सपोर्ट गरेको छ। अब हिजोको दिनमा हामी यो बाटोमा हिँड्दाखेरि यति गाह्रो हुन्थ्यो कि बाटो बाटो प्लास्टिक जलाउने, प्लास्टिकले गर्दा मान्छेहरूले एकदम असर गर्छ, प्लास्टिकले गर्दा क्यान्सर धेरै गराउँछ, तर त्यो पनि चेतना थिएन कतिलाई, अलिकता बुझे जानेको मान्छेहरू पनि त्यसलाई व्यवस्थित गर्ने ठाउँ नभएको कारणले गर्दा अनि जलाउने नै परिपाटी थियो। जुन यो सानोमा नगरपालिकाले फोहोर व्यवस्थापन परिपाटी ल्याएको छ त्यसले गर्दा एकदमै सफा भएको छ, अहिले अब प्लास्टिक जलाएको देख्न पाइन्न, फोहोरहरू पनि देख्न पाइन्न, त्यसले गर्दा यो काम चाहिँ एकदमै सराहनीय छ। फोहोर मैला सङ्कलनका लागि घर घरमा डस्टबिनको प्रबन्ध मिलाइएको छ। यसै सन्दर्भमा स्थानीय सीता पूर्जा मगर नगरपालिकाले फोहोर व्यवस्थापनमा राम्रो गरेको छ, सहरमा मात्र होइन डस्टबिन गाउँमा पनि दिनु पर्यो, फोहोर सङ्कलन गाउँबाट पनि हुनु पर्यो भन्नुहुन्छ। राम्रो त एकदमै राम्रो छ, नगरपालिकाले जुन यो फोहोर व्यवस्थापन सुरु गरेको छन् त्यसमा चाहिँ राम्रो छ। अब गाउँ गाउँभित्र पनि अलि त्यति टाइम टाइममा गयो जस्तो अलि लागेको छैन मलाई, अझ हप्तै पछि गइदिए राम्रो हुन्थ्यो। र अनि त्यो डस्टबिन पनि अलिकति बजार क्षेत्रमा मात्रै डस्टबिन चाहिँ दिने र गाउँतिर चाहिँ अलिक डस्टबिनहरू नदिने चाहिँ देखेको छु र त्यसमा पनि डस्टबिन चाहिँ गाउँमा दिनुभयो भने अझ राम्रो हुन्थ्यो कि जस्तो लागेको छ। सफा घर सफा टोल र सहर सैन महिनावासीको एउटी रहर भन्ने नाराको उद्घोष गरेको नगरपालिकाले स्थायी ल्यान्डफिल्ड साइड फोहोर व्यवस्थापनका लागि एकला पहाडलाई रोज्नुले सफा सुन्दर नगरको लागि नगरपालिका
पूर्ण उत्तरदायी छ भन्ने विश्वास आम नगरवासीले लिएका छन्। फोहोर मैला व्यवस्थापन अझै प्रभावकारी बनाउन के गर्न सकिन्छ, फोहोर मैला व्यवस्थापनबाट नगरको आम्दानीको स्रोत कसरी बन्न सक्छ, त्यस विषयमा घनीभूत रूपमा छलफल गरी विज्ञहरूको सल्लाहबाट अघि बढेमा सैना मैना नगरपालिका एउटा नमुना र उदाहरणीय नगरपालिकाको रूपमा स्थापित हुन सक्छ। त्यसका लागि नगरपालिकाको कार्यालय पूर्ण रूपमा लाग्न जरुरी छ।